आफ्नो जन्मकुण्डलीमा कालसर्पयोग छ कि छैन भनेर कसरी जान्न सकिन्छ त आफै पनि जान्न सक्ने सरल विधि लिएर म उपस्थित भएको छु तपाईहरु समक्ष। आचार्य पण्डित कृष्ण घिमिरे। यही 80 साल भाद्र 4 गते नागपञ्चमी आउँदैछ। यदि तपाईको जन्मकुण्डलीमा पनि कालसर्पयोग छ भने त्यो कालसर्पयोग निवारण गर्ने विधि के छ? कुन हो कालसर्पयोग? कालसर्प कति प्रकारका हुन्छन्? कस्तो योग बन्दा चाहिँ कालसर्पयोग बन्छ? आफैले पनि कसरी कालसर्पयोग हेर्न सकिन्छ आफ्नै कुण्डलीमा? यो सरल र सजिलो तरिका लिएर तपाईहरु समक्ष म उपस्थित भएको छु। कुनै पनि जातकको जन्मकुण्डलीमा कुनै न कुनै स्थानमा ग्रहहरू एकै स्थानमा स्थित भएमा योग भनिन्छ। यस्तै राहु र केतुको माझमा अन्य 7 ग्रहहरू स्थित भएको अवस्थालाई कालसर्प योग भन्ने गरिन्छ। राहु र केतु सदैव बक्री चाल चल्छन्। राहुदेखि केतुका माझमा सबै ग्रह छन् भने कालसर्पयोग हुन जान्छ। तर केतुदेखि राहुका माझमा सबै ग्रहहरू भए भने चाहिँ यो योग मानिदैन भनेर ज्योतिषाचार्यहरूको भिन्न भिन्न मत पाइन्छ। राहु केतु छाया ग्रह हुन्। राहुको जन्म नक्षत्र भरणी र केतुको जन्म नक्षत्र अश्लेषा हो भन्ने शास्त्रीय वचन छ। भरणी नक्षत्रको देवता काल हो र अश्लेषा नक्षत्रको देवता सर्प हो। यी दुवै राहु र केतु देवताहरूलाई एकसाथ लिँदा कालसर्प बन्न आउँछ। यी ग्रहहरूको माझमा परेका सूर्यादि ग्रह जसरी ग्रहण लाग्दा चन्द्र र सूर्य पीडित हुन्छन् त्यस्तै यो योग पर्ने जातक पनि पीडित हुन्छ। ठूलो सङ्घर्ष गर्दा पनि जीवनमा चाहेको उन्नति हुन सक्दैन। विभिन्न बाधाहरू आइरहन्छन्। त्यो जातकको मानसिक रूपमा कमजोरी हुन्छ, आर्थिक रूपमा ऊ कमजोरी हुन्छ, धेरै सङ्घर्ष गरिरहनु पर्छ, मन दुखी हुन्छ, आफूले चाहेको जस्तो जागिर पाइँदैन, सोचे जस्तोसँग विवाह पनि हुँदैन, विवाहमा पनि सन्तान हुन्नन् अथवा विवाह भए पनि सन्तानमा पनि यसले चाहिँ बाधा ल्याउँछ र राति सपनामा पनि सर्पहरू देखिरहने समस्या भइरहन्छ र यी विविध समस्याहरू कालसर्प योगका कारणले हुन्छन्। र कालसर्प योग चाहिँ सर्वप्रथम त कसरी हुन्छ जन्मकुण्डलीमा कालसर्प योग आफै थाहा पाउने तरिका पनि तपाईलाई म अगाडि जन्मकुण्डली पनि प्रस्तुत गर्दैछु। म यहाँहरूलाई देखाउँदैछु वासुकी कालसर्प योग। पहिला वासुकी कालसर्प योग कसरी बन्छ भन्ने कुराको जानकारी यहाँहरूलाई म गराउनेछु। र यहाँको कुण्डलीमा जसरी वासुकी कालसर्प योग चाहिँ यो तृतीय भावबाट सुरु भई 9औं भाव मध्यमा सबै ग्रहहरू पर्दछन्। तृतीय स्थान सहज स्थानले बताउने भाइ बन्धु छोरा छोरी परिवारजनलाई यसलाई निरन्तर कष्ट भइरहन्छ। मित्रहरूबाट धोका हुन्छ, गृहस्थ खलबलिन्छ, भाग्य उदयमा पनि बाधा पार्छ। यसले यस्ता लक्षणहरू देखाउन सक्छ। र यो चाहिँ कसरी हुन्छ भन्ने कुरामा यहाँहरूले कुण्डलीमा देख्नुभयो। यो तृतीय भावबाट सुरु भएर 9औं भाव मध्यमा तृतीय भावमा राहु छ र 9औं भावमा केतु छ। यसको बीचमा सबै ग्रहहरू छन्। यहाँको कुण्डलीमा पनि आफै हेर्नु होला, लग्न कुण्डली लेखेको हुन्छ। लग्न कुण्डलीमा यस्तो छ भने मान्नुहोस् तपाईको वासुकी कालसर्प योग छ। अब अर्को पद्म कालसर्प योग। पद्म कालसर्प योग कसरी बन्छ त यो पनि म यहाँहरूलाई यो योग पञ्चम भावबाट सुरु भई 11औं स्थानसम्म राहु केतुको बीचमा सबै ग्रहहरू हुनाले यसलाई पद्म कालसर्प योग भनिन्छ। पञ्चम स्थानलाई पुत्र पुत्री विद्या सन्तान सम्बन्धी यी हरेक कुराहरू हुन्छन्। यहाँ यस्ता कुण्डलीका जातकहरूलाई पढाइ लेखाइमा अरुचि लाग्ने, पढ्न मन नलाग्ने, गृहस्थहरूमा पनि विवाह त गरेको छ, कहिल्यै परिवारमा शान्ति हुँदैन, झगडा भइरहने, परिवारको एकता भङ्ग हुने, विभिन्न बाधाहरू आइरहने, आफूबाट आफ्ना सन्तानहरू टाढा जान खोज्ने, वृद्ध अवस्थामा साह्रै कष्ट आइपर्ने यस्ता आदि समस्याहरू यो पद्म कालसर्प योग पकड्ने जातकलाई हुन सक्छ। यसकारणले गर्दा यो पद्म कालसर्प योग कस्तो छ त भनेर आफ्नो कुण्डली यहाँले पल्टाएर हेर्नुहोस्। र यहाँहरूले चाहिँ आफ्नो कुण्डली पल्टाएर हेर्दाखेरि यहाँ चाहिँ पञ्चम भावबाट सुरु भएर 11औं स्थानमा पञ्चम भावमा यहाँहरूको राहु छ र 11औं भावमा केतु छ भने यो योगलाई चाहिँ पद्म कालसर्प योग भनेर भन्ने गरिन्छ। राहु दोस्रो स्थानमा र केतु अष्टम भावमा यदि छ भने त्यो व्यक्तिको चाहिँ कर्कोटक कालसर्प योग बन्दछ। र यो योग हुनाले कस्तो हुन्छ भने जातकहरूको भाग्योदय ढिलो हुन्छ। सर्वप्रथम त भाग्योदय हुनै समस्या छ र भए पनि ढिलो हुन्छ। जागिरमा समस्या, इन्टरभ्यू दियो त्यही फाल्दिन्छ। कहीँ गएर चाहिँ अन्तर्वार्ता दिने बित्तिकै फर्स्ट पेपर पनि राम्रो हुन्छ, सेकेन्ड पेपर पनि राम्रो हुन्छ, तर अन्तिममा फाल्दिन्छ।
त्यसकारणले गर्दा बन्न आँटेका कामहरू बिग्रिने गर्छ र पदोन्नतिमा पनि समस्या आउँछ। व्यापार व्यवसायमा धेरै परिश्रम गर्दा पनि लाभ लिन सकिँदैन, त्यहाँ पनि समस्या नै आउँछ र पैतृक सम्पत्ति पनि घर परिवारबाट पैतृक सम्पत्ति पनि प्राप्त हुनलाई धेरै गाह्रो पर्छ। यस कारणले गर्दाखेरि यो कर्कोटक कालसर्पयोग हुनाले चाहिँ यस्तो फल प्राप्त हुन्छ जातकलाई। यो योग चाहिँ अब कर्कोटक कालसर्पयोग चाहिँ आफ्नो कुण्डलीमा छ कि छैन भनेर जान्नका लागि आफ्नो कुण्डली पल्टाउनुहोस् र आफ्नो कुण्डली पल्टाउँदाखेरि द्वितीय स्थानमा यानि कि कुण्डलीको दोस्रो घरमा राहु छ र कुण्डलीमा देखिए चाहिँ 8औं भावमा चाहिँ केतु छ भने यो बीचमा अरू जुनसुकै ग्रह जहाँ जहाँ बसेका हुन् केही फरक पर्दैन है सज्जन। यो कुण्डलीमा मैले देखाए जस्तै हुनुपर्छ भन्ने छैन। अरू जुन जुन ग्रह जहाँ जहाँ बसे पनि यी व्यक्तिलाई कालसर्पयोगको समस्या हुन्छ र यो चाहिँ कर्कोटक कालसर्पयोगको लक्षण हो। योगमा द्वितीय भावमा केतु र अष्टम भावमा राहु भएमा र यिनका मध्येमा सबै ग्रहहरू भएमा चाहिँ कुलिक कालसर्पयोग हुन जान्छ। यस्तो स्थितिमा छोराछोरीमा पनि समस्या आउँछ। छोराछोरी भए पनि दुष्ट प्रवृत्तिका हुन्छन्, भनेको मान्दैनन्, बुबा आमालाई दुःख दिन्छन्, पत्नी पनि त्यस्तै हुन्छन्, पति पनि त्यस्तै हुन्छन् र आफ्नो स्वरूपमा पनि केही न केही घाउ खटिरहेर त्यसले बाधा दिइरहने यस्तो समस्या आउन सक्छ र स्वास्थ्य बिग्रिने बार समस्या आउन सक्छ र विशेष गरेर चाहिँ पिसाब सम्बन्धी समस्या हुन सक्छ, पिसाब सम्बन्धी रोग पनि लाग्न सक्छ र मृगौला सम्बन्धी समस्या पनि देखिन सक्छ। यो कुलिक कालसर्प पर्ने व्यक्तिका लागि चाहिँ यस्तो हुन्छ सज्जन। र विशेष गरेर चाहिँ यो कुलिक कालसर्पयोग चाहिँ कस्ता व्यक्तिहरूलाई पर्छ र आफ्नो कुण्डली यहाँहरूले पल्टाएर हेर्नुहोस् र आफ्नो कुण्डलीमा कुलिक कालसर्पयोग छ कि छैन भनेर जान्नका लागि यहाँहरूले हेर्नुपर्ने हुन्छ। र यहाँहरूले द्वितीय भावमा केतु र अष्टम भावमा यदि राहु छ र यो बीचमा अरू सबै ग्रहहरू छन् भने यहाँको कुलिक कालसर्पयोग हुन जान्छ। र मैले अघि पनि भने यहाँहरू बीचमा अरू ग्रह जहाँ जहाँ बसेका भए पनि यी दुईटा राहु र केतुको बीचमा अरू ग्रहहरू छन् भने यहाँलाई कुलिक कालसर्पयोग हुन जान्छ। र अर्को कालसर्प हो महापद्म कालसर्पयोग। अब आफ्नो कुण्डलीमा महापद्म कालसर्पयोग छ कि छैन भनेर हेर्नका लागि जान्नका लागि यहाँहरूले आफ्नो कुण्डलीलाई पल्टाउनुहोस् र हेर्नुहोस्। मैले यहाँ कुण्डलीमा देखाए चाहिँ यहाँहरूको कुण्डलीमा 6औं स्थानमा राहु र 12औं स्थानमा केतु छ। 6औं स्थानमा राहु र 12औं स्थानमा केतु छ र यिनीहरूको बीचमा अरू ग्रह छन् भने तपाईको महापद्म कालसर्पयोग यसलाई भनिन्छ। अब यो महापद्म कालसर्पयोगले के गर्छ भन्दा यस योगमा चाहिँ राहु 6औं भावमा र केतु द्वादश भावमा यी दुवै ग्रहका बीचमा अन्य सबै ग्रहहरू भए भने महापद्म कालसर्पयोग बन्दछ। र यस्तो स्थितिको कुण्डली धारक जो पनि व्यक्ति छ, जो पनि स्त्री पुरुष जो होस्, उसले चाहिँ प्रेम प्रकरणमा असफल भइरहन्छ। ऊ आफू अनुरूप केही पनि नचल्ने, घर परिवार पनि आफू अनुकूल चल्दैन, पत्नीले पनि भनेको मान्दिनन्। यदि पत्नीको यस्तो समस्या छ भने पतिले पनि भनेको मान्दैनन्। अर्थात् मन जहिले पनि रोगी भइरहने, मनले दुखी, बाहिर हेर्दा शरीर पनि राम्रो छ तर मन दुखी भइरहने, शत्रुबाट पनि सबै शत्रुहरूले पनि लखेट्न खोज्ने, दबाइरहने, दुष्ट चरित्र भएका मानिसहरूले सधैँ दुःख दिइरहने गर्छन् र सुख शान्ति जीवनमा हुँदैन। त्यसकारणले गर्दा यो महापद्म कालसर्पयोग तपाईको पनि कुण्डलीमा छ भने मैले अघि पनि भने यो महापद्म कालसर्पयोगलाई अवश्यमेव निवारण गर्नुपर्छ। यी प्रत्येक कालसर्पयोगको अलग अलग फल छ है सज्जन, यहाँलाई सजिलो होस्। अब यसको शान्तिको विधि पनि म बताउँछु। यसको शान्तिको राम्ररी शान्ति गर्ने भने अलि बृहत विधि छ, त्यो बृहत विधि पनि म यहाँलाई बताउँछु। शङ्खनाद कालसर्पयोग कसरी बन्छ त, कस्तो अवस्थामा शङ्खनाद कालसर्पयोग हुन्छ भन्दा यहाँको कुण्डलीमा 9औं भावमा राहु र 3य भावमा केतु ग्रह छन् र यस्तो अवस्थामा अन्य ग्रहहरू यिनैका बीचमा रहेको अवस्थालाई नै शङ्खनाद कालसर्पयोग भनिन्छ। यस्तो योग परेका जातक भाग्यहीन, राज्य पक्षबाट जहिले पनि नोकरी आदिबाट अपमान सहनुपर्ने, अवनतिको सम्भावना बढिरहन्छ, पितृमातृ सुखमा कमी आउँछ, व्यापार व्यवसायमा न्यूनता आउँछ, अनि त्यहाँबाट खर्च मात्र भइरहने, पैसा पनि कमाइ हुन्छ तर बार खर्च मात्र भएको भइ गर्छ र त्यो पनि समस्या रहन्छ। र
धेरै परिश्रम गर्नाले पनि सफलता हात पर्दैन, गृहस्थ जीवन पनि निरस हुन्छ, भोग विलासमा अतृप्त हुनाले मानसिक तनाव बढेको बढै गर्छ यो योग हुने महानुभावलाई। र यो योग मैले अघि पनि यहाँहरूलाई भने यो शङ्खनाद कालसर्प योग चाहिँ कसरी बन्छ भन्दा नवम भावमा राहु अर्थात् कुण्डलीको सिधा माथिको लग्न भागबाट गर्नुहोस्। नवम भावमा यदि राहु छ र तृतीय भावमा केतु छ भने यो शङ्खनाद कालसर्प योग बन्छ। र अर्को हो तक्षक कालसर्प योग। अब यो तक्षक कालसर्प योग कसरी बन्छ त? तक्षक कालसर्प योग बनेपछि जीवनमा के कस्ता घाटाहरू हुन्छन्, के कस्तो पीडा हुन्छ त्यो पनि म बताउँछु। यो तक्षक कालसर्प योग चाहिँ यस योगमा सप्तम भावमा राहु र लग्नमा केतु भएमा यिनका मध्येमा अरू सबै ग्रहहरू भएमा चाहिँ तक्षक कालसर्प योग भनिन्छ। र यस्तो योग पर्ने जातक आफ्नी स्त्रीसँग तृप्त कहिले हुँदैन, यदि स्त्री छन् भने पुरुषसँग तृप्त कहिले हुँदिनन् र पुत्रको अभावले, पुत्रीको अभावले, छोराछोरीको अभावले एकदम तनाव दिइरहन्छ, सन्तानमा पनि ढिलो मात्र सन्तान प्राप्त हुन्छ, भरिसकैले त नदिन खोज्छ, तर शान्ति गर्दाखेरि खुसी भयो भने हुन पनि सक्छ, हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन। र पैतृक सम्पत्तिमा पनि यसले नष्ट गरिदिन्छ, पैतृक सम्पत्तिमा पनि यसले चाहिँ हानि नै गरिदिन्छ। यस कारणले गर्दा यो कालसर्प योग जुन तक्षक कालसर्प योग छ यहाँहरूको कुण्डलीमा छ यदि भने यस योगमा चाहिँ हेर्नुहोस् है, आफ्नो कुण्डली हेर्नुहोस्, लग्न कुण्डली सप्तम भावमा राहु र लग्नमा केतु छ भने यस्तो अवस्थालाई चाहिँ तक्षक कालसर्प योग भनिन्छ। र यो योग चाहिँ यहाँले अवश्यमेव शान्ति गर्नुपर्छ, यसले ठुलो हानि गराउँछ सज्जन। र अनन्त कालसर्प योग, अब अनन्त कालसर्प योग कसरी बन्छ भन्दा यहाँहरूको कुण्डलीमा लग्नमा राहु छ र सातौं भावमा केतु छ भने यिनका मध्येमा पर्ने अरू सबै ग्रहहरू छन् भने यस्तो अवस्थालाई अनन्त कालसर्प योग भनिन्छ। जन्म लग्नमै राहु भएका कारण शरीरमा सधैँ स्वास्थ्य सम्बन्धी समस्या आइरहने, विशेष गरेर शिरमा समस्या आउँछ, कष्टले मानसिकता अशान्ति हुन्छ र क्षुब्ध र अस्थिर चित्त भइरहन्छ, जीवनमा नीच विचार कपटीपन आइरहन्छ, असत्य भाषण बोल्नुपर्ने हुन्छ, सधैँ अरूले करकर गरिरहने हुन्छ आफ्नो बोली सुनेर हैन, व्यापार व्यवसाय पनि त्यस्तै हानि हुन्छ, नोक्सानी बिहोर्नुपर्छ, पद प्रतिष्ठा पनि गुम्दै जाने समस्या हुन्छ। यी हरेक कुराहरू समस्या आइरहन्छन् यदि यहाँहरूको कुण्डलीमा अनन्त कालसर्प योग छ भने। आफ्नो कुण्डली पल्टाउनुहोस् र आफ्नो कुण्डली पल्टाएर हेर्नुहोस्, यदि तपाईको लग्नमा राहु छ र सातौं भावमा केतु छ भने तपाईको पक्का पनि अनन्त कालसर्प नै हुनुपर्छ। र यो कालसर्प योग चाहिँ म चर्चा गर्दैछु, अनन्त सम्मको हामीले चर्चा गर्यौं र अरू बाँकी अगाडि रहेका यी कालसर्प योगको विषयमा पनि म बताउने छु। र विशेष गरेर चाहिँ कालसर्प योग चाहिँ पछि बन्निने अथवा पछि थपिने यो आएको दशा भने चाहिँ होइन है सज्जन। यो चाहिँ जन्मसिद्ध व्यक्तिले जन्मिँदै लिएर आएको, ग्रह गोचर जन्मिँदा कस्ता छन् जन्मिँदै लिएर आएको हुन्छ, यसलाई निवारण चाहिँ गर्ने हो। अब यसलाई निवारण गर्दाखेरि कसैले सोध्नुहुन्छ गुरुजी सबै ठिक हुन्छ त भन्नुहुन्छ। यसका लागि म के भन्छु भने आकाशबाट ठूलो पानी परिरहेछ, तपाईले आकाशको पानी रोक्न सक्नुहुन्छ त? तपाईमा क्षमता त छैन रोक्न सक्ने, तर छाता ओढेर आफू सुरक्षित बन्न सकिन्छ, आफू नभिज्न सकिन्छ। त्यस्तै कालसर्प जन्मिँदै लिएर आउँछ व्यक्तिले, तर जीवनमा आइपर्ने समस्याहरूलाई यसको शान्ति गरेर छाता ओढ्न भने अवश्यमेव सकिन्छ। अब चर्चा गरौं शङ्खपाल कालसर्प योग। यो शङ्खपाल कालसर्प योग कसरी बन्छ भन्दा यस योगमा चतुर्थ भावमा राहु र दशम भावमा केतु तथा अन्य ग्रह यी ग्रहका बीचमा भयो भने शङ्खपाल कालसर्प योग बन्दछ। यस्तो कुण्डली धारकलाई धन धान्य चल अचल सम्पत्ति पैतृक सम्पत्ति प्राप्त गर्ने अवसर प्राप्त हुँदैन। र आफ्नो कुण्डली हेर्नुहोस्, यदि यहाँको चतुर्थ भावमा राहु र दशम भावमा केतु छ भने यहाँको पक्का पनि शङ्खपाल कालसर्प योग छ। यो कालसर्प योगलाई पनि शान्ति गर्नुपर्ने हुन्छ। अब अर्को कालसर्प योग हो शेषनाग कालसर्प योग। यो चाहिँ 12औं भावमा राहु र 6औं भावमा केतु छ भने यो बीचमा पर्ने ग्रहहरू जति पनि ग्रहहरू छन् ती ग्रहहरू बीचमा परे भने यहाँको शेषनाग कालसर्प योग बन्दछ। अब यसले के हानि गर्छ त भन्दा अधिक खर्च गर्ने, खर्च मात्र भइरहने, जहिले तहिले खर्च मात्र बढिरहने हुन्छ र लडाईँ झगडा गर्नमा सधैँ रुचि लाग्ने हैन, लडाईँ झगडा गर्न मात्र मन लाग्ने र गुप्त शत्रुहरूले सधैँ आफूलाई सताइरहने, ठूलो धनको हानि हुन सक्छ, चिन्ताले शरीर स्वास्थ्य बिग्रन सक्छ, गृहस्थमा पनि
यहाँहरूको समस्या आउन सक्छ, पति पत्नीमा पनि वैचारिक बेमेल हुन सक्छ र देब्रे आँखाको समस्या पनि आउन सक्छ। यहाँहरू आँखाको समस्या पनि आउने सम्भावना रहन्छ, जसको शेष नाग कालसर्प योग छ। यहाँहरूको कुण्डलीमा 12औं भावमा कुण्डली पल्टाएर हेर्नु होला। यहाँहरूको कुण्डलीमा 12औं भावमा राहु र 6औं भावमा केतु छ भने शेष नाग कालसर्प योग अवश्यमेव हुन्छ र यस्तो अवस्थामा कालसर्प योगको शान्ति गर्नुपर्ने हुन्छ। र अर्को हो पातक कालसर्प योग। यो पातक कालसर्प योग चाहिँ कसरी बन्छ त भन्दाखेरि 10औं भावमा राहु र 4र्थ भावमा केतु तथा यिनका मध्यमा सबै ग्रहहरू छन् भने पातक कालसर्प योग बन्छ। र कर्मस्थानको राहु भएका कारणले गर्दाखेरि यो ग्रहले चाहिँ जातकका सम्पूर्ण जीवनमा बाधामय बनाइदिन्छ। धेरै प्रयास गर्दा पनि, कति सङ्घर्ष गर्दा पनि राम्रो हुँदैन। नोकरी व्यापार व्यवसायमा पनि राम्रो हुँदैन। यत्र तत्र भड्किएर हिँड्नुपर्ने हुन्छ। पिता माताको वियोग सहनुपर्ने हुन्छ। साथै माउलीतर्फका र आफ्ना हजुरबा आमाहरूको विरहजन्य वियोग पनि सहनुपर्ने हुनसक्छ छिट्टै नै। र आफ्ना सन्तानहरूप्रति निरन्तर रोगग्रस्त रहनाले धनको क्षति हुनसक्छ। र यस कारणले गर्दा यो कालसर्प योग चाहिँ यहाँहरूको कुण्डलीमा छ भने यहाँहरूले अवश्यमेव शान्ति गर्नुहोला। कुण्डली पल्टाउनुहोस्। यदि 10औंमा राहु र 4र्थमा केतु ग्रह बसेका छन्, यसका मध्यमा अरू सबै ग्रहहरू छन् भने यस्तो अवस्थामा चाहिँ पातक नाम गरेको कालसर्प योग हुन जान्छ। र अर्को चाहिँ विषाक्त कालसर्प योग पनि भनेर विद्वानहरूले बताउनु भएको छ। यो विषाक्त कालसर्प योग चाहिँ कस्तो हुन्छ त भन्दा यहाँहरूको कुण्डलीमा 11औं भावमा राहु र 5औं भावमा केतु भयो भने यिनका मध्यमा अन्य सबै ग्रहहरू रहन्छन्। यस्तो अवस्थाको कुण्डली विषाक्त कालसर्प योग हुन आउँछ। यस्तो कुण्डली भएका जातकहरू आफ्नो जीविकोपार्जनका लागि घरबाट टाढा जानुपर्छ, टाढा पुग्नुपर्छ। दाजुभाइबाट पनि झै झगडा सधैँ भइरहने, कचकच भइरहने होइन, कोर्ट धाइरहनु पर्ने, अदालत, आँखाको समस्या, हृदयको समस्या हुनसक्छ, अनिद्राले सताउने, सुत्दाखेरि निद्रा नलाग्ने हुनसक्छ। र यी विविध विषयहरू चाहिँ यहाँहरूलाई समस्या आउन सक्छन् र यहाँहरूले आफ्नो कुण्डली पल्टाउनु होला। यदि आफ्नो कुण्डली पल्टाउँदाखेरि 11औं भावमा राहु र 5औं भावमा केतु छ भने यहाँहरूको विषाक्त कालसर्प योग हुन सक्छ सज्जन। र कालसर्प योग गर्दाखेरि चाहिँ कसरी गराउने भन्ने विषयमा यहाँहरूलाई ठूलो जिज्ञासा होला। र गुरुजीले भन्नुभयो कालसर्प योग शान्ति गराउनु पर्छ, कालसर्प कुन कुन घरमा बस्दा कस्तो कस्तो कालसर्प योग बन्छ भन्ने कुरा पनि मैले यहाँलाई सुनाएँ। तर कालसर्प योग कसरी गर्ने भन्दाखेरि कालसर्पको अलिक बृहत विधि पनि डाक्टर राधाकृष्ण सिमालीले बताउनु भएको छ। र हाम्रो नेपाली समाजमा चाहिँ ऋषिराज उपाध्यायज्यूले कालसर्प योग शान्ति भनेर एउटा पुस्तक निकाल्नु भएको छ। त्यो पुस्तकमा लेख्नु भएको छ विधि चाहिँ मैले यहाँ डिस्प्लेमा यहाँहरूलाई देखाएको सामानहरू कति के लाग्छ भन्ने कुरामा म जानकारी गराउँछु। र सर्वप्रथम त महामृत्युञ्जयको एउटा स्वर्णमय प्रतिमा, मूर्ति, पहेँलो वस्त्र, आभूषण आदि चाहिन्छ। र नवनागको एउटा त्रिफला युक्त स्वर्ण मूर्ति र पीत वस्त्र आदि, सिन्दुर आदि त्यहाँ पनि चाहिन्छ। र नवनागका अन्य 8वटा सके चाँदीका नत्र ताँबाका भए पनि 8वटा प्रतिमाहरू चाहिन्छन्। र मनसा देवीलाई श्रृङ्गारको सामान चाहिन्छ। मनसा देवीको पनि एउटा प्रतिमा, त्यही नागको प्रतिमा हुन्छ। र राहु केतुलाई पनि 2टा प्रतिमा हुन्छन् र एउटा चाहिँ कालको पनि प्रतिमा हुन्छ। र राहु केतुको पनि विशेष श्रृङ्गार सहित पूजा गर्नुपर्दछ। र ब्राह्मण विशेष गरेर चाहिँ जप पनि गर्नुपर्छ। भरिसके कालसर्प योगमा 5 जना ब्राह्मणहरू अवश्य चाहिन्छ। अग्निस्थापना गर्नुपर्छ। दियो कलश गणेश पूजा गरेर अग्निस्थापना पनि गर्ने। र अग्निस्थापनाकै एउटा साइडमा चाहिँ कालसर्प योगको पूजा पनि गर्न सकिन्छ। र कालसर्प योगको पूजा गर्दाखेरि यहाँहरूले सर्पको शिर चाहिँ उत्तर फर्काएर पूजा गर्नुपर्दछ। सर्पको शिर उत्तर फर्काएर विशेष गरेर पूजा गर्नुपर्दछ कालसर्प योगमा। र यसको यहाँहरूलाई मैले एउटा जानकारी गराएँ। यहाँहरू जसलाई पनि, जो गुरुजीलाई पनि पूजा गर्न लगाउनुहुन्छ, त्यो कालसर्प योग गर्दा चाहिँ विशेष जप्ने मन्त्रहरू चाहिँ त्यो सङ्ख्या अवश्यमेव पुर्याउनु पर्छ। महामृत्युञ्जयको मन्त्र 10,000 जप गर्नुपर्छ। अघोर मन्त्र 10,000 जप गर्नुपर्छ। नवनागको मन्त्र 10,000 जप गर्नुपर्छ। र मनसा देवीको मन्त्र 10,000 जप गर्नुपर्छ। र राहु र केतुको पनि मन्त्र 10,000 जप गर्नुपर्दछ हामीले चाहिँ कालसर्प योग शान्ति गर्दाखेरि। र भरिसके खोलाको
किनारमा जाने, खोलाको किनारमा गएर गर्नु राम्रो भनिन्छ। भएन भने घरमै पनि गर्न सकिन्छ। खोलाको किनारमा गएर अघिल्लै दिनबाट प्याज लसुनहरू आमिष कुराहरू केही पनि नखाने, बिहानै गएर नदीमा गएर स्नान गर्नुपर्छ, सर्व औषधि आदि हालेर वैदिक मन्त्र पढेर स्नान गर्नुपर्छ र स्नान गरे पश्चातमा शुद्ध श्वेत वस्त्र है, सेतो वस्त्र चाहिँ धारण गरेर घरमा आउने र धारण गरेर अथवा त्यहीँ पूजा गर्ने हो भने त्यहीँ बस्ने र विधिपूर्वक दिनभरि लगाएर यो कार्य गर्ने। पूजा गरिसके पछाडि भरे फेरि ती सर्पहरूलाई विसर्जन गर्नका लागि जब हामी नदीमा जान्छौँ, नदीमा गएर सर्पहरू विसर्जन गर्छौँ, फेरि स्नान गर्ने र चोखो वस्त्र लगाएर त्यो वस्त्रलाई त्यहीँ विसर्जन गरेर आउने। अनि त्यहाँबाट कालसर्पयोगको यहाँहरूलाई शान्ति हुन्छ। र यो बृहत कालसर्पयोग मैले शान्तिको विधि यहाँहरूलाई बताएँ, किनकि कालसर्पयोग भनेको अवश्यमेव शान्ति गर्नुपर्छ। शान्ति गर्दा सुख शान्ति समृद्धि तपाईँलाई अवश्य प्राप्त हुन्छ। एउटा विश्वास हो सज्जन, विश्वास गर्नुभयो भने फल अवश्य प्राप्त हुन्छ। यहाँहरूलाई मैले मार्गदर्शन गराएँ र अरू पनि जानकारी यहाँहरूलाई लिन इच्छा छ। यदि जानकारी चाहियो भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। म डिस्प्लेमा नम्बर दिन्छु, त्यो नम्बरमा यहाँहरूले सम्पर्क गर्नुभयो भने म यहाँहरूको समस्या समाधानका लागि सकेसम्म उपाय अवश्यमेव गर्नेछु। अहिले भने यो महत्त्वपूर्ण जानकारी सहितको भिडियो यहाँहरूलाई मैले पस्किएँ। हाम्रो च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। यस्तै विविध जानकारीमूलक, जीवन उपयोगी, जीवन दर्शनसँग सम्बन्धित शास्त्रीय पौराणिक कथा प्रसङ्ग व्याख्या लिएर म उपस्थित हुँदै गर्नेछु। अहिले भने म आचार्य पण्डित कृष्ण घिमिरे यहाँहरूबाट बिदा हुन चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम सुशान्तिर्भवतु।